नमस्कार, कार्यक्रम स्वास्थ्य संवादमा यहाँलाई हार्दिक स्वागत छ। म डाक्टर सुभाष प्याकुरेल। स्वास्थ्य प्रत्येक नागरिकको जीवनयापनको अनिवार्य शर्त। स्वास्थ्य जन्मिएपछि मात्रै हैन, जन्मिनु अगाडिदेखि नै आवश्यक पर्ने कुनै विषय छ भने स्वास्थ्य। त्यति महत्त्वपूर्ण संवेदनशील विषयमा हामी आफै चाहिँ कतिको संवेदनशील छौं त? हाम्रो राजनीतिक पंक्ति कतिको संवेदनशील छ, हाम्रो नीति निर्माण तह कतिको संवेदनशील छ। अगाडि आइराखेको चुनावमा पार्टीहरूको घोषणापत्र हेरौं, स्वास्थ्यले कतिको स्थान पाएको छ, कतिको महत्त्व बोकेको छ। आज यही विषयको प्रस्थान बिन्दुबाट सुरु गरेर स्वास्थ्य क्षेत्रका विविध विषयमा संवाद गर्नका लागि हामीसँग कार्यक्रममा अतिथिका रूपमा हुनुहुन्छ प्राध्यापक डाक्टर अर्जुन कार्की। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। नमस्कार। डाक्टर साहब, अब यो हामी चुनाव आइराखेको छ, धेरै किसिमको चाहिँ अब घोषणापत्रहरू आइराखेको छ। स्वास्थ्यको विषयमा यहाँलाई के लाग्छ? स्वास्थ्यको विषयमा राजनैतिक तहबाट जुन किसिमको महत्त्व प्राथमिकता दिनुपर्ने हो, अरू कन्ट्रीको इलेक्सनमा हेर्ने हो भने 1, 2 वा 3 नम्बरमा स्वास्थ्यको विषयमा बहस हुने गर्छ, त्यो हजुरले पाउनु भएको छ कि छैन? यो चाहिँ अब सापेक्षिक कुरा हो हैन। अब अहिले नेपालको सन्दर्भमा अब यो जम्मै चुनावी घोषणापत्रहरू भनेको हामीले बुझ्दिनुपर्छ। राजनीतिज्ञहरूको एउटा अप्ठ्यारो के भन्यो भनेदेखि चाहिँ हामीलाई मत दिन्छन् भन्ने कुराबाट उनीहरू प्रभावित हुन्छन्। कुन कुरा महत्त्वपूर्ण हो र कुन कुरा चाहिँ कम महत्त्वपूर्ण हो भन्ने कुरा छुट्याउने भन्दा पनि जनताले के कुरा भन्यो भने जनताले बुझ्ने भन्ने कुरा बाटो हैन, खानेपानी, यो एक प्रकारको विकासका कुराहरू, बिजुली ल्याइदिन्छौँ, रोड ल्याइदिन्छौँ, स्कुल खोलिदिन्छौँ, कलेज खोलिदिन्छौँ भने ट्वाक्राकै बुझ्ने कुरा हुन्छ। त्यसकारण स्वास्थ्यका चाहिँ मूलभूत मुद्दाहरू एउटा सैद्धान्तिक पक्षबाट एउटा व्यवहारिक पक्षबाट जुन भनिनुपर्ने हो, जुन बहस हुनुपर्ने हो, त्यो बहसै भएको छैन नि। भनेपछि यो नागरिकको तहबाट पनि अलिकति महत्त्व कम दिएको भन्ने बुझेर त्यही रेसिप्रोकेसन अन्तर्गत कम महत्त्व भएको हो कि हामी नागरिकले नै पनि स्वास्थ्यलाई अलिकति घर घरको एजेन्डा, छलफलको एजेन्डा नबनाएको पनि हो कि? अब संविधानको तहमा त यसलाई एउटा यथेष्ट महत्त्व दिएको छ भन्ने कुरा त हामीले बुझ्नुपर्छ हैन। त्यसो भएको हुनाले त्यसलाई कसरी चाहिँ नि एउटा साकार पार्ने भन्ने कुरा मात्रै समस्या हो। त्यसो भएको हुनाले अब चुनावमा चाहिँ उहाँहरूले सबै थोक हाल्नुहुन्छ हैन। जे भन्यो भनेदेखि चाहिँ भोटरहरूलाई रिजाउन सकिन्छ। ती सबै कुरा हाल्दाखेरि चाहिँ के हुन्छ भन्नुहुन्छ भनेदेखि त्यो प्राथमिकतामा त्यो त कता हराउँछ। अनि अमूर्त कुराहरू बोल्यो अनि चाहिँ सबलाई चाहिँ स्वास्थ्यकोमा राम्रो पार्दिने भनेर भन्यो। त्यो स्वास्थ्यलाई राम्रो पार्दिने भनेको त त्यो त चाहिँ नारा हो। नाराबाट त स्वास्थ्य राम्रो हुँदैन। त्यो नारालाई साकार पार्नको लागि जे खालका चाहिँ एउटा कदमहरू चालिनुपर्ने हो नीतिगत तहमा, कार्यक्रमिक तहमा र स्वास्थ्य सेवाको सन्दर्भमा चाहिँ संरचनागतका प्रणालीका कुराहरू छन्। ती सबैलाई अलिकति स्पष्ट ढङ्गले तोकेर एउटा बहस, एउटा छलफल, एउटा अन्तर्क्रिया एउटा राष्ट्रव्यापी रूपमा गर्नु पाएको भएदेखि राम्रो हुन्थ्यो होइन। अब अहिले त्यो राजनीतिक पार्टीहरूलाई त्यति जवाबदेहिताको महसुस पनि छैन। अब जनताहरू हुन् लटर पटर पारेर हामीले भनेपछि यहाँ कसले हामीले चाहिँ चुनौती दिने भन्ने खालको कुराहरू भयो हुनाले समेत उहाँहरूले त्यसलाई जुन प्राथमिकतामा राख्नुपर्ने हो त्यति नराखे होला भन्ने लाग्छ मलाई। अलिकति कुराको ट्र्याक चेन्ज गरौँ होला। यो हजुरको विचारमा स्वास्थ्य क्षेत्रमा पनि धेरै कदमहरू भइरहेका छन्, धेरै नीति निर्माणमा चाहिँ तहगत छलफलहरू भइरहेका छन्, पुनर्संरचनामै जाँदैछ राज्य गए जस्तै स्वास्थ्य क्षेत्र पनि। यो समग्रतामा अलिकति भेग क्वेसन त होला, तर नेपालको स्वास्थ्य क्षेत्रको समग्र कन्टेक्स्टमा हामी एकदम खुसी हुन सक्ने सकारात्मक परिवर्तनहरू के भएको महसुस गर्नुभएको छ र ग्याप चाहिँ के देख्नु भएको छ? भने अब हामीले अहिले हामी कहाँ छौँ स्वास्थ्यको क्षेत्रमा भनेर विचार गर्दाखेरि हामीले एउटा कुरा के बुझ्नुपर्छ भनेदेखि 50 वर्षभन्दा अगाडि हाम्रो नेपाल कहाँ थियो भन्ने कुराबाट चाहिँ सुरु गर्नु उपयुक्त हो। अब हाम्रो
आधुनिक चिकित्सा हाम्रो नेपालभित्रकै पनि त्यति धेरै भएको छैन होइन, 100-150 वर्ष जति भयो। अब त्यसमा चाहिँ नि जस्तै वीर अस्पताल हाम्रो सबभन्दा प्रमुख अस्पताल भनेकै 125-30 वर्ष जति मात्रै भयो, 1947। अब त्यतिखेर चाहिँ नि हामीले चाहिँ नि नेपालमा डाक्टर पनि थिएन, इन्डियाबाट डाक्टरहरू लिएर आउनु पर्थ्यो। हजुर। अब अहिले मुलुकमा त्यसका गुणस्तरीयताको दृष्टिकोणले, त्यसको चाहिँ क्रियाशीलताको दृष्टिकोणले ती फरक होला नि। हजुर। तर अहिले चाहिँ मुलुकभरि एउटा चाहिँ स्वास्थ्य सेवा संस्थाहरूको एउटा चाहिँ सञ्जाल निर्माण भएको छ। हरेक जिल्लामा चाहिँ नि अब जिल्ला त हरायो अहिले, तर पुरानो संरचना अनुसार हरेक जिल्लामा जिल्ला अस्पताल, हरेक चाहिँ तपाईँको निर्वाचन क्षेत्रमा प्राथमिक स्वास्थ्य केन्द्र, हरेक गाउँ विकास समितिमा चाहिँ एउटा हेल्थ पोस्ट होइन, त्यसको राष्ट्रव्यापी रूपमा चाहिँ जुन सञ्जाल भएको एउटा अवस्थामा आइपुगेको छ। त्यस्तै गरिकन चाहिँ त्यतिखेर केही पनि थिएन भनौँ। अब न त एउटा चाहिँ स्पष्ट स्वास्थ्य नीतिहरू नै निर्माण हुन्थ्यो हाम्रो देशमा त्यतिखेर 50-60 वर्ष अगाडि। तजबिजीमा जे आउँथ्यो त्यतिखेरको अब विचारमा त्यतिखेरका चाहिँ नेतृत्वमा रहेका मान्छेहरूले एउटा आफ्नो विवेकले यो चाहिँ गर्नु उपयुक्त हुन्छ भन्ने उनीहरूले फेरि चाहिँ सकारात्मक दृष्टिकोणले नै गरे हो। अब त्यस्तै गरिकन चाहिँ तपाईँको हाम्रो 1978सम्म हाम्रो नेपालका कुनै पनि चाहिँ युवा पिँढीहरू चाहिँ चिकित्सक बन्न चाहन्थे भनेदेखि बाहिर जानु पर्यो होइन। 1978मा चाहिँ त्रिभुवन विश्वविद्यालय अन्तर्गत पहिलोचोटि हामीले चाहिँ आफ्नै देशमा उत्पादन गर्ने भनेर चाहिँ विद्यार्थीहरू भर्ना गऱ्यौँ। अब आज मुलुकमा चाहिँ 2000 जना जति चाहिँ MBBS डाक्टरहरू हाम्रो मुलुकभित्रै उत्पादन हुन्छन् वर्षेनी। अब झन्झनै 500को हाराहारीमा चाहिँ डेन्टल दाँतको चिकित्सा दन्त चिकित्सकहरू उत्पादन हुन्छन्। अब स्नातकोत्तर तहमै पनि झन्झनै 400-500 हाराहारीमा स्नातकोत्तर तहको चाहिँ पढाइहरू भइरहेका छ भनेपछि हामीले स्वास्थ्य जनशक्तिको दृष्टिकोणले पनि DMMCH को पढाइ पुरै छ। स्वास्थ्य जनशक्तिको उत्पादनको र त्यो उत्पादन गर्ने क्षमताको दृष्टिकोणले पनि धेरै फड्को मार्यो। अब यो आधुनिक चिकित्सा पद्धतिको दृष्टिकोणले कुनै कुनै क्षेत्रमा त हामीले आफ्नो देशभित्र मात्रै होइन कि बाहिरी छिमेकी मुलुकको जनताहरूलाई समेत हामीले चाहिँ सेवा प्रदान गरिरहेको कुराहरू नेत्र रोगमा मुटु रोगमै पनि चाहिँ आजभन्दा 15-20 वर्ष अगाडि चाहिँ हामीले बाइपास सर्जरी गर्ने भन्यो भनेदेखि के नै हो यो ठुल्ठुलो कुरो भनेर इन्डियै जानुपर्ने, ब्याङ्ककै जानुपर्ने थियो। अब अहिले चाहिँ हरेक दिन यो चाहिँ 5-6वटा चाहिँ बाइपास सर्जरीहरू मुलुकभित्र दनादन भइरहेको छ भनेपछि त्यो एक्सपर्टिजको विशेषज्ञताको तहको कारणले पनि हामीहरू धेरै माथि पुगिसक्यौँ। त्यस कारण यो चाहिँ हामीले गर्व गर्न लागेको कुरा हो होइन। तर यसको साथसाथै हाम्रो अगाडि के चुनौती छैन त भन्दाखेरि चुनौतीहरू पनि त्यतिकै छन्। अब अहिले प्रमुख चुनौतीहरू भनेको चाहिँ हाम्रो मुलुकमा चाहिँ यति धेरै स्वास्थ्य संस्थाहरू, स्वास्थ्य नीतिहरू, स्वास्थ्य सम्बन्धी कार्यक्रमहरू र स्वास्थ्य जनशक्तिको यो तहमा आइपुग्दाखेरि पनि अहिले पनि चाहिँ तपाईँले यदि ग्रामीण भेगमा बस्ने जनताहरू र सहरी भेगमा बस्ने जनताहरूको बिचमा स्वास्थ्य सेवामा पहुँचको दृष्टिकोणले र गुणस्तरीयताको दृष्टिकोणले हेर्नुभयो भनेदेखि अहिले पनि ठुलो खाल्डो चाहिँ परिरहेका छ। त्यो खाल्डो हामीले कुनै काल्पनिक कुरा गरिराखेका छैनौँ। त्यो ठाउँमा बस्ने मान्छेहरू, जन्मेका बच्चाहरू 1 वर्ष नपुग्दै कति मर्छन्, सहरमा बसेको कति मर्छन् होइन। हाम्रो सहरमा बसेको मान्छेको औसत आयु कति छ। जस्तो मुगुको कुरा गरौँ, अहिले मुगु जिल्लामा चाहिँ जन्मिने बच्चाहरू 1 वर्ष नपुग्दै कति मर्छन् र त्यहाँको औसत आयु कति छ भन्ने कुरा तपाईँले हेर्नुभयो भने झन्नै चाहिँ डबलको डिफरेन्स दूरीमा छ त्यो हाम्रो सिटी एरिया हो भ्याली र मुगुको अन्तर्गत। त्यसकारण अब त्यो चाहिँ अब हाम्रो चुनौती हो। किनभने उनीहरू पनि चाहे मुगुमा बसुन्, चाहे जाजरकोटमा बसुन्, चाहे चाहिँ ताप्लेजुङमा बसुन्, ती सबै चाहिँ हाम्रो नेपाली नागरिक हुन्। संविधानको आँखाले ती सबैलाई चाहिँ स्वास्थ्य अधिकार चाहिँ बराबर दिएको हुन्छ। तर अहिलेसम्म पनि हाम्रो चाहिँ यो
स्वास्थ्य सेवा प्रणालीको संरचनागत त्रुटि, हामीहरूको चाहिँ अलिकति दूरदर्शिताको अभाव समेतको कारणले गर्दाखेरि यो चाहिँ एउटा ठुलो हाम्रो चाहिँ चुनौती चाहिँ देखा परिरहेको छ। अब त्यसको साथसाथै यो चाहिँ पहुँचको मात्रै दृष्टिकोणले कुरा गरियो। अर्को चाहिँ एउटा गुणस्तरीयताको पनि कुरोहरू छ। अब हाम्रो देशमा चाहिँ स्वास्थ्य सेवा प्रदायक संस्थाहरूले प्रदान गरेको स्वास्थ्य सेवा त्यो गुणस्तरीय नै हो अथवा होइन भन्ने कुरा छुट्याइदिने कुनै पनि निकायहरू चाहिँ अहिले अस्तित्वमा छैन। अब जुन संस्थाहरूले अब आफ्नो विवेकले देखेको, डाक्टरहरूले पनि उनीहरूले देख्यो भने चाहिँ जति गरेको छ त्यो चाहिँ अब त्यो त्रुटिपूर्ण थियो कि थिएन, त्यो चाहिँ अहिले विश्वव्यापी रूपमा जुन उपचारलाई एउटा स्तरीय उपचार, स्ट्यान्डर्ड अफ केयर भनेर जसलाई हामी भन्दछौँ, त्योसँग नजिक छ कि छैन भन्ने कुराहरू छुट्याउने र त्यसको चाहिँ अनुगमन गर्ने संयन्त्र चाहिँ अझ पनि निर्माण भएको छैन। एउटा दोस्रो चुनौती छ र त्यो चाहिँ एउटा गरिहाल्नुपर्ने विषयवस्तु हो। तेस्रो भनेको चाहिँ तपाईँको यो अहिले यतिका स्वास्थ्य संस्थाहरू हुँदाहुँदै पनि अब यो मूलतः यो निजी क्षेत्रमा चाहिँ असाध्यै तीव्र गतिमा वृद्धि भएर गइरहेको छ। त्यो तीव्र गतिमा वृद्धि भएको कारणले गर्दाखेरि उहाँहरू त अब नाफा कमाउने नै भन्ने घोषित उद्देश्यताका साथ त्यो स्थापना भएको संस्थाहरू हुन्। त्यस कारण त्यहाँबाट चाहिँ प्रदान गर्ने प्रवाह हुने चाहिँ स्वास्थ्य सेवा महँगा छन्। त्यस कारणले जस्तो कुनै मान्छेले अब अलिक जटिल खालको अपरेसन गर्नु पर्यो अथवा चाहिँ आइसियुमा बस्नु पर्यो भनेर भनेदेखि एक प्रकारले अहिले नेपालीहरूको औसत आय जति छ त्यसलाई तपाईँले ध्यानमा दिएर हेर्नुहुन्छ भनेदेखि त्यो एकचोटि चाहिँ बिरामी भएर आइसियुमा चाहिँ 2 हप्ता बस्नु पर्यो भने पुरै ढाड सेक्ने खालको चाहिँ त्यति मूल्य चाहिँ त्यति बढी छ। त्यसले गर्दाखेरि आर्थिक रूपले अशक्त, आर्थिक रूपले कमजोर मान्छेहरू चाहिँ यो विज्ञानले र प्रविधिले यो बचाउन सक्ने खालको रोग लागेको भए तापनि त्यो सेवा किन्न नसकेको कारणले उनीहरूले अकालमा मृत्यु वरण गर्नु परिरहेको चाहिँ एउटा यथार्थ छ। यिनै हुन अब मूलभूत रूपमा चाहिँ हाम्रा चुनौतीहरू। अर्को एउटा पनि होला भने कि क्युरेटिभ सेक्टरमा हेर्दाखेरि उपचार खर्च कति, उपचारको अब एउटा हस्पिटलमा गयो एपेन्डिसेक्टोमी गर्दा एक किसिमको कस्ट, अर्कोमा जाँदा अर्को किसिमको कस्ट, कम्तीमा एउटा बिरामीले वा नागरिकले थाहा त पाउनु पर्थ्यो होला नि त, यति हो भने श्वेत पत्र जारी हुनु पर्थ्यो होला कस्टको विषयमा। त्यसलाई चाहिँ अब बिमाले त क्रमशः बिमा त ग्रोइङ भएर गइरहेछ हुन्थ्यो होला। उपचार खर्च पनि त अर्को एउटा ग्याप। मैले तपाईँले भने नि मतलब क्रय शक्ति जुन अहिले हाम्रो देशको आम नागरिकको जुन तहको क्रय शक्ति छ त्यसको दाममा चाहिँ असाध्यै महँगा छन् र यिनीहरू चाहिँ फेरि एकदम नियमन नगरिएका विषयहरू भयो। हजुर, कुनै पनि स्वास्थ्य अस्पतालको चाहिँ सञ्चालकले र मेरो अस्पतालमा आएर अपरेसन गर्ने हो भनेदेखि तपाईँले यति तिर्नुपर्छ भनेर भनिदियो। त्यो मान्छे जो सेवाग्राही छ उसलाई पहिला कतिले थाहा पनि होला कतिले नहोला पनि, फेरि थाहै भए पनि आपत परेपछि मान्छे कहाँ जानु, त्यो ज्यानभन्दा ठुलो अरू केही पनि रहँदैन। त्यतापट्टि विषय नै बनाउँदैन, जसरी हुन्छ उपचार गर्नु, ऋण खोजेर हुन्छ कि केही बेचेर हुन्छ कि भन्ने धेरै लाग्ने हो। त्यस कारण यसमा चाहिँ अलिकति हामीले नियमन, प्रभावकारी नियमन हुन नसकेको कारणले समेत यो छ। यहाँले भन्नुभएको जस्तै अब हाम्रो देशमा अहिले स्वास्थ्य बिमाको कार्यक्रम सरकारी तहबाट नै यसलाई प्रवेश गराइएको र अहिले 22वटा जिल्लामा चाहिँ यो लागू नै भइसकेको हुनाले हामी के आशा गर्न सक्छौँ भनेदेखि अब अलिकति नियमनको दृष्टिकोणबाट यी भयो भनेदेखि त्यसले अलिकति सहज अवस्थामा पुर्याउँछ। तर मूलत के भनेदेखि यो क्रय शक्तिका कुराहरू गर्दाखेरि अब यो चाहिँ हरेक नेपालीको आय स्रोत, आय स्तर र एक प्रकारले भन्दाखेरि जीवन स्तर, स्ट्यान्डर्ड अफ लिभिङ, जसको लागि चाहिँ आर्थिक रूपले चाहिँ हामी सम्पन्न हुनु पर्यो। त्यो प्रक्रियाबाट गएर यो गरिबी निवारणदेखि लिएर तपाईँको चाहिँ सबैलाई चाहिँ अलिकति आर्थिक रूपले पनि सक्षम हुने खालको चाहिँ हामी विकासको प्रक्रियामा जान सकेनौँ भनेदेखि
अहिले हाम्रो समाजमा देखा परेका अन्तर्विरोधहरू कायमै रहने चाहिँ जोखिम चाहिँ पनि प्रशस्तै छ। पहिले स्वास्थ्यलाई एक्लाएर हेर्नु भएन, एकीकृत तवरले हेर्नु पर्यो, समग्र स्वास्थ्यको स्तरमाथि लाने हो भने। ठिक भन्नु। अब अलिकति थोरै विषय बताउन चाहन्छु। यो स्वास्थ्य सेवाको एक किसिमको जननीको रूपमा ह्युमन रिसोर्सलाई उत्पादन गर्ने चिकित्सा शिक्षालाई लिन सकिन्छ। यो चिकित्सा शिक्षाको क्षेत्रमा पनि नेपालमा निकै नै एउटा माइलस्टोन्सहरू क्रिएट भइरहेछ, नयाँ मार्गबाट हिँड्ने किसिमको चाहिँ नै एउटा परिस्थिति सृजना भएको छ, जुन अहिले भर्खरै मात्रै राष्ट्रिय चिकित्सा शिक्षा अध्यादेश 2074 प्रमाणीकरण भएर जारी भएको छ। यो सन्दर्भमा हजुरको धारणा कतिको आशावादी हुनुहुन्छ? अब कुन ढङ्गले अगाडि जाला भन्नेमा के लाग्छ हजुरलाई? त्यसलाई पनि अब हामीले यसरी हेर्नुपर्छ। यसलाई चाहिँ यसको आधार भनेको चाहिँ नि यो हाम्रो केदार भक्त माथिमा ज्यूको संयोजकत्वमा निर्माण भएको चाहिँ एउटा उच्च स्तरीय कार्यदल थियो। त्यो कार्यदलले नेपालमा को चिकित्सा शिक्षाको क्षेत्रमा भएका विकृति, विसङ्गति, चुनौती, त्यसका चाहिँ प्रकृति, त्यसका चाहिँ दायरा, त्यसको चाहिँ कारक तत्त्वहरूलाई पहिल्याउँदै अब नेपालको चिकित्सा शिक्षालाई अलिकति अग्रगामी ढङ्गले अगाडि बढाउनुको निमित्त के कस्ता खालका चाहिँ नीतिहरू अवलम्बन गर्नुपर्दछ, के कस्ता खालका कदमहरू चालिनु पर्दछ, के कस्ता खालका सुधारहरू गरिनुपर्दछ भन्नको लागि चाहिँ तपाईँहरूले चाहिँ एउटा राम्रो विश्लेषण गरेर हामीलाई चाहिँ प्रतिवेदन दिनु पर्यो भनेर चाहिँ त्यो तत्कालीन प्रधानमन्त्री स्वर्गीय सुशील कोइरालाज्यूले चाहिँ त्यो गठन गर्नुभएको थियो। त्यो आयोगमा चाहिँ चिकित्सा शिक्षामा अलिकति गम्भीर र गहिरो अनुभव भएकै मान्छेहरूको चाहिँ त्यो टोली थियो। अब डिन भइसकेको, भाइस चान्सलर भइसकेको, संस्थाको चाहिँ डाइरेक्टर भइसकेको, चिकित्सा शिक्षाको क्षेत्रमा कहलिएकै व्यक्तित्वहरूले चाहिँ त्यो अध्ययन गरेर चाहिँ त्यो प्रतिवेदन वितरण गरे। त्यो प्रतिवेदनको एउटा सार तत्त्व के थियो भनेर भनेपछि यो हाम्रो चाहिँ निकायहरू, नियमन गर्न बसेका निकायहरूलाई पनि अलिकति चाहिँ त्यो विभिन्न कारणले गर्दाखेरि उहाँहरूलाई धेरै ठुलो जिम्मेवारीको बोझ भएको कारणले उहाँहरूले जसरी एउटा नियमन गर्नुपर्थ्यो त्यो चाहिँ सक्नु भएन। त्यस्तै गरिकन चाहिँ नेपालमा स्वास्थ्य चिकित्सा शिक्षाको क्षेत्रमा अब यो चाहिँ जसरी च्याउ उम्रेको जस्तै उम्रिरहेको छ, यो उम्रिन दिने हो अथवा दिने हो। स्पष्ट नीति के त त्यो विषयमा हजुर? चिकित्सा शिक्षा स्वास्थ्य सेवा भनेको चाहिँ यो चाहिँ व्यापार हो अथवा चाहिँ यो सेवा हो। यस्ता खालका विभिन्न विषयहरूमा चाहिँ हामीले छलफल गरेर गर्दाखेरि यसलाई उचित ढङ्गले सम्बोधन गर्नको लागि चाहिँ एउटा छुट्टै आयोग चाहिँ चाहिन्छ, चिकित्सा शिक्षा आयोग भन्ने चाहिँ त्यसको एउटा निष्कर्ष त्यो थियो। अब त्यो निष्कर्षको साथसाथै त्यहाँ के भनेको थियो भनेर भनेपछि जस्तो विद्यार्थीहरूलाई चाहिँ भर्ना लिँदाखेरि अहिले जसरी लिइएको छ, हरेक मेडिकल स्कुलले, मेडिकल विश्वविद्यालयहरूले, प्रतिष्ठानले आफ्नै ढङ्गले चाहिँ लिने, कसरी विद्यार्थी छान्ने भनेको पनि यसको पनि एउटा विज्ञान छ। विद्यार्थीलाई, उत्कृष्ट विद्यार्थीहरूलाई भोलि गएर चाहिँ असाध्यै राम्रो चिकित्सक भएर जान सक्ने सम्भावना भएको विद्यार्थीहरूलाई कसरी छान्ने, कसरी पहिल्याउने, कसरी महत्त्वपूर्ण स्टेप हो कसरी पहिचान गर्ने भन्ने चाहिँ त्यसको एउटा आफ्नै विज्ञान छ। त्यो विज्ञानमा आधारित भएर हामीले विद्यार्थीहरू छान्न सकेको भएदेखि असल चिकित्सकहरू उत्पादन गर्न सक्थ्यो होइन। पाठ्यक्रमका विषयहरू के हुन्, हाम्रा पाठ्यक्रमहरूमा चाहिँ नपुग कुराहरू के हुन्, शिक्षण विधिमा चाहिँ भएका अहिलेका चाहिँ सुधार गर्नु के हुन्, मूल्याङ्कनका चाहिँ जाँचका चाहिँ विषयमा चाहिँ परीक्षाको विषयका चाहिँ हाम्रो अहिले गरिरहेको ठिक छ कि यसमा चाहिँ यो अहिले विश्वव्यापी रूपमा आइराखेको मान्यताहरू र एउटा तथ्य
प्रमाणहरूसँग चाहिँ यो कतिको तालमेल खान्छ, मिलजुल कतिको मिलजुल हुन्छ भने जस्ता कुराहरूलाई लगायत एउटा चाहिँ अर्को प्रमुख विषयवस्तु के थियो भनेपछि हाम्रो चाहिँ स्नातकोत्तर तहको चाहिँ पढाइको बारेमा। अब स्नातकोत्तर तहको पढाइमा चाहिँ के भइदियो भन्नुहुन्छ भनेदेखि हरेक वर्ष 2000 करिब 2000 को चाहिँ सालाखाला 2000 चाहिँ देशभित्रै उत्पादन हुन्छ। तर देशभित्र चाहिँ पढ्न नपाएर बाबुआमाले चाहिँ होइन त डाक्टरै बन्नुपर्छ, मेरो छोराछोरीले डाक्टरै नबनाइ छोडिदिनु भन्ने खालको चाहिँ एउटा प्रेसरमा परेर समेत जो मान्छेहरू बाहिर गएर पढेर आएका छन् त उनीहरूसँग जोड्ने भने चाहिँ झन्झनै 2500 को चाहिँ हाराहारीमा चाहिँ कुल MBBS गरेर आउने डाक्टरहरू चाहिँ भित्रिन्छन्। अहिले मैले त दन्त चिकित्सकको त कुरै गरेको छु होइन, उनीहरू पनि गऱ्यो भने चाहिँ करिब 3000 जस्तो हो। त अहिले सबै क्षेत्रको चाहिँ तपाईँको चाहिँ पोस्ट ग्रेजुएट स्नातकोत्तर तहको पढाइ जति नेपालभित्र छ सिट त्यसको कुल सङ्ख्या भनेको लगभग 500 र 600 को बिचतिर पर्छ। भनेपछि हरेक वर्ष मेडिकलपट्टि मात्रै 2000 जना MBBS डाक्टरहरूलाई स्नातकोत्तर गर्ने चाहिँ ठाउँ छैन। त त्यसले गर्दाखेरि उनीहरू चाहिँ कि त अब पैसा हुनेहरू सक्नेहरू जाने अमेरिका जाने, कोही अमेरिका गए, कोही नसक्नेहरू चीनमा गए, कोही चाहिँ कता गए। अब त्यो चाहिँ जथाभावी खालको चाहिँ एउटा चाहिँ शिक्षा प्रणालीबाट फर्केर आएर चाहिँ मेडिकल काउन्सिलले लिएको परीक्षामा चाहिँ गुल्टेकै होइन। त त्यसो भएको हुनाले गर्दाखेरि हामीले चाहिँ होइन देशभित्रै चाहिँ एउटा चाहिँ बाटो खोल्नु पर्यो। अब तपाईँले MBBS पास गर्दाखेरि मैले MBBS पास गर्दाखेरि हामीलाई पनि त कति छटपट्टि हुन्थ्यो नि, स्नातकोत्तर कहिले गर्ने होला भनेर। त अहिलेको भाइ बहिनीहरूलाई पनि त्यही हो, त्यही छटपट्टि छ। त अहिले हामी विशेषज्ञ भइसक्यौँ, अरू त्यो मुलाहरू जेसुकै गरोस् भन्ने खालको त्यो गैर जिम्मेवारीपूर्ण कार्य त गर्नु भएन। त्यस कारणले त्यसको एउटा निकासको लागि हामीले के भन्यौँ भनेदेखि स्नातकोत्तर तहको पढाइलाई अब हामी विश्वविद्यालयभित्र मात्रै सीमित गर्नु हुँदैन, विश्वविद्यालयबाट बाहिर निकाल्नुपर्छ। एउटा नेसनल बोर्ड अफ मेडिकल स्पेसियालिटिजको बाट जस्तो अब तपाईँलाई भनौँ यो आम दर्शकलाई पनि चाहिँ जान्नुपर्ने कुराहरू हो। अमेरिकामा तपाईँको चाहिँ जति पनि चाहिँ यो क्लिनिकल विषयको तालिम हुन्छ, विशेषज्ञ बन्ने तालिम, त्यो चाहिँ विश्वविद्यालयभन्दा बाहिर गएर हुन्छ। त्यो विश्वविद्यालयको जिम्मेवारीभित्र पर्दैन। त्यो चाहिँ अर्कै निकाय हुन्छ जसले चाहिँ पाठ्यक्रम निर्धारण गर्छ, पढाइको अवधिको निर्धारण गर्दछ, जाँचको चाहिँ परीक्षा सञ्चालन गर्छ र चाहिँ उसले चाहिँ डिग्री दिन्छ त्यो पास भएको मान्छेले। अस्ट्रेलियामा त्यही व्यवस्था छ, बेलायतमा त्यही व्यवस्था छ, क्यानाडामा त्यही व्यवस्था छ। त्यसलाई युनिभर्सिटीले चाहिँ गर्ने नै होइन त्यो। अनि हामी अर्थ कुरा गर्दाखेरि चाहिँ विकसित मुलुकको चाहिँ नकल गर्ने, त्यहाँबाट सिक्नुपर्छ भन्ने आवश्यक कुरामा चाहिँ स्नातकोत्तर तहको पढाइमा चाहिँ उनीहरूको चाहिँ मोडल हामीले नलिने, खालि इन्डियामा के भएको छ, बङ्गलादेशमा के भएको छ, यहाँ अन्त के भएको छ मात्रै कुराबाट सीमित ढङ्गले बुझ्नुहुन्छ। त्यसो भएको हुनाले अब हामीले चिकित्सा शिक्षामा मूलत तिनै विषयहरूलाई पक्रेर यसलाई कानुनी प्रक्रियाद्वारा सम्बोधन हुनुपर्दछ भन्ने उसबाट यसलाई चाहिँ निर्देशित गरेका छौँ। त्यसो भएको हुनाले अहिले जुन अध्यादेश आएको छ त्यसलाई समग्रमा त्यसले त्यो लक्ष्यप्रति नै त्यो निर्देशित छ, त्यो लक्ष्य हासिल गर्नेतर्फ नै त्यसलाई त्यसमा त्यो सकारात्मक नै हामीले मान्नुपर्दछ होइन। अब त्यो भित्रको चाहिँ एउटा पेचिलो प्रश्नहरू के छन् भनेर भनेपछि अब एउटा चाहिँ त्यसको जुन आयोगको परिकल्पना गरेको छ त्यो आयोगले नै त्यो अध्यादेशमा भएका प्रावधानहरूलाई कार्यान्वयन गर्ने भनेको त्यो आयोग हो। त्यो आयोगमा पनि त्यसका पदाधिकारीहरू मूलत चाहिँ त्यहाँ अध्यक्ष त प्रधानमन्त्री भनेर भनेको छ, सहअध्यक्ष चाहिँ स्वास्थ्य मन्त्री र शिक्षा मन्त्री र कार्यकारी उपाध्यक्षको जुन पद छ र त्यो उहाँको अन्तर्गतमा बस्ने निर्देशनालयको चाहिँ निर्देशकहरू जुन हुनुहुन्छ, 4वटा निर्देशनालय छ, त्यही टिमले नै चाहिँ त्यसको चाहिँ कार्यान्वयन गर्ने हो। अब त्यो नेतृत्व तहमा त्यो कस्तो खालको, कस्तो ल्याकत भएको, कस्तो सोच भएको,
कस्तो चाहिँ नि तपाईँ नियत भएको प्रतिबद्धता भएको कति सिप भएको होइन। अब त्यस्तो ठुल्ठुलो ठाउँमा बस्दाखेरि त चाहिँ नि तपाईँको राजनीतिक सिप पनि चाहियो, यो कानुनी प्रक्रिया पनि बुझेको निर्णय लिन सक्नु पर्यो र चाहिँ तपाईँको चाहिँ कानुन नियम सम्मत हुनु पर्यो त्यो निर्णय पनि। कहिलेकाहीँ त ट्यासिङ दिन सक्नु हो, त चाहिँ विभिन्न स्टेक होल्डरहरूसँग कुराकानी गर्न सक्नु पर्यो, मिडियालाई ह्यान्डल गर्न सक्नु पर्यो। तपाईँले चाहिँ चिकित्सा शिक्षाको चाहिँ आधारभूत सिद्धान्तहरूको बारेमा चाहिँ स्पष्ट दृष्टिकोणहरू भएको मान्छे चाहियो। त्यस कारणले अब यो हाम्रो देशमा चाहिँ जहिले पनि ठुल्ठुला पदहरूमा राजनैतिक खेल हुने र आफ्ना भक्तजनहरूलाई चाहिँ पुरस्कार गर्ने चाहिँ एउटा प्रणाली छ। अब हामीलाई आफ्नालाई पुरस्कार अरूलाई तिरस्कार त्यस्तो एउटा चाहिँ परम्परा, त्यस्तो एउटा चाहिँ संस्कार, त्यस्तो एउटा चाहिँ चलन भएको हुनाले अब यो अहिले चिकित्सा शिक्षा आयोग भन्ने जुन अध्यादेशबाट चाहिँ अस्तित्वमा आएको छ त्यो आफै चाहिँ एकदम राम्रो कुरा हो। पार्लियामेन्टबाट नै ऐनकै रूपमा स्थापित हुन सकेको भए एकदम सुनमा सुगन्ध हुन्थ्यो होइन। दुर्भाग्यवश त्यो चाहिँ हुन सकेन र अध्यादेशबाट आएको छ। अब त्यो अध्यादेशबाट आए पनि त्यसमा भएका जुन नेतृत्वको चयन गर्ने बेलामा असल मान्छे, उपयुक्त मान्छे, प्रभावकारी मान्छे, गतिलो मान्छे छानेर आफ्नो चाहिँ पार्टीगत स्वार्थभन्दा माथि उठेर राष्ट्रको स्वार्थलाई सम्झेर र नेपाली जनताको दीर्घकालीन स्वार्थलाई चाहिँ मनमा राखेर त्यस्तो गर्न सक्ने एउटा कुनै राजनेता जन्मेछन् र चाहिँ त्यस्तो प्रवृत्ति देखाए अहिले विद्यमान नेताहरूले भने चाहिँ त्यो एकदमै कामयाबी हुने चाहिँ ठुलो सम्भावना छ। अब लटर पटर गर्ने खालि चाहिँ पुरस्कारकै शैलीमा जाने हो भने चाहिँ अन्य थुप्रै आयोग जस्तै यो पनि चाहिँ नि आयोग गयो भन्छ नि आयोगलाई हजुर त्यस्तैमा रूपान्तरित यो पनि चाहिँ अलिकति चाहिँ बेकममा हुन सक्ने जोखिम पनि छ हेर्नुहोस्, मलाई त्यस्तो लाग्छ। भनेपछि समग्रमा आशावादी नै हुनुहुन्छ? समग्रमा अब हामीहरू सबैले जो चिकित्सा शिक्षाको क्षेत्रमा अलिकति चिन्तित र सरोकार राख्ने मान्छेहरू छौँ, त्यो अहिलेको जुन अध्यादेश छ त्यसका मूलभूत रूपमा चाहिँ त्यो सकारात्मक छ। त्यसले आशावादी हुने प्रशस्त सम्भावना र आधार चाहिँ प्रदान गरे हुनाले आशा निराशा हुनुपर्ने कुरो चाहिँ लाग्दैन मलाई। हस्, कार्यक्रममा आइदिनु भयो, निकै एकदमै गहन विषयमा छलफल गरेर आफ्नो धारणा राखिदिनु भयो। यहाँलाई हार्दिक धन्यवाद। हस्, धन्यवाद तपाईँलाई पनि।